तत्कालीन राजा वीरेन्द्र आफैले पनि यो मान्छे खराब छ भनेर चाहिँ सब परिवारको हत्या भएको छ, समूल नष्ट भएको छ, त्यसकारण यति ठुलो दरबार हत्या सरकारले किन जेल हैन सर बयानले जेल आको जेलै हाल कमजोरी उसको अपराध गरौ पुष्टि भइसैन प्रमाण पुगेकालाई हामीले अदालतसम्म पुर्याछ अदालतले छोड्ने कुरा उसको कुरा भयो त्यो बोलेपछि सुरु भयो सुरु भयो जेल जान्छ अब केही महिना पर्खिनुहोस् यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर प्राय भनौँ या त्यो समय एउटा चर्चामा रहने गरेको माओवादीले भारतीय विस्तारवाद भन्थ्यो र अमेरिकी साम्राज्यवाद भन्थ्यो त्यसका विरुद्धको युद्धको उद्घोष गरेको थियो र स्वदेशी सामन्तवाद विरुद्धको त युद्ध छँदै थियो त्यस बेला यी तमाम शक्तिहरू स्वदेशी सामन्तवाद भनौँ या भारतीय विस्तारवाद भनौँ या अमेरिकी साम्राज्यवाद भनौँ या संसदीय राजनीतिक शक्तिहरू सम्पूर्ण लागेर माओवादी विरुद्ध सेना परिचालन गरेकै हो होइन त्यस बेला समेत टिकेको माओवादी त्यो सङ्गठन यस बेला चाहिँ प्रतिगामीहरूले सिद्ध्याउने भए भनेर धर्मराउनु पर्ने अवस्था यो हदसम्म नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनलाई इतिहासमा कोही कसैले सङ्घर्ष गरेको थिएन त्यो उपलब्धि माओवादीकै नेतृत्वमा हासिल भएको छ तथ्य र प्रमाणले पुष्टि गर्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ र हिजोको प्रतिगामी शक्ति बढ्दै जानुपर्ने अवस्था एकजना राज्यले नि स्मरण के गरेका थिए भने ज्ञानेन्द्र शाहको क्याबिनेटका मन्त्री समेत रहेका राधाकृष्ण मैनालीले ज्ञानेन्द्र शाहले केही राम्रो काम गरेर उनी लोकप्रिय भएका होइनन् हिजो दरबार हत्याकाण्डको समय जिरोभन्दा पनि तल भएको हुनाले उनलाई बाँच्न समेत सकस भएको अवस्था थियो प्रमाणका रूपमा त केसम्म भन्ने गरिन्छ भने 22 गते नै ज्ञानेन्द्र शाह र उनकी श्रीमती राजा र रानी घोषित भए आफ्ना छोरा युवराजलाई छोरालाई युवराज घोषणा गर्नलाई 6 महिना उनले पछाडि धकेल्नु परेको थियो भन्दाखेरि कति अलोकप्रिय थिए त्यो इतिहासलाई स्मरण गरौँ न माओवादी कति लोकप्रिय थियो आज किन लगभग उल्टो त नभनौँ तर ज्ञानेन्द्रको लोकप्रियताको त्यो माइनसको पारो चाहिँ किन सकारात्मक रूपमा ज्ञानेन्द्र इतिहासका कुणा कर्कणमा फालिएका सबभन्दा फोहोरी पात्रहरू हुन् भन्ने कुरा इतिहासले पुष्टि गरिसकेका छ त्यसमा जहाँसम्म माओवादी कुरा गर्नुभयो हामी हिजो पनि सबैसँग लडेर आएको शक्ति हो हामीले भारतका इन्साफदेखि अमेरिकन रेन्जर फोर्स अमेरिकन नियम सिस्टम इजरायलको गलिल बेल्जियमको अत्याधुनिक हतियार रसियन नाइट भिजन चाइनाको अत्याधुनिक हतियार संसारको अत्याधुनिक हतियार प्रविधि र चाहिँ रेन्जर फोर्ससँग लडेर आएको तागत माओवादी तागत होइन त्यो सङ्गठित विद्रोह थियो दलित महिला जनजाति मधेसी मुस्लिमहरूको चाहिँ एउटा आवाज थियो त्यस कारण हिजोको जुन सङ्गठित विद्रोहले गर्नुपर्ने भूमिका निर्वाह गरेर अब फेरि समाजवादी क्रान्ति हाम्रो पार्टीको भर्खरै बसेको चाहिँ होइन राष्ट्रिय विधान महाधिवेशन प्रथम ऐतिहासिक विधान महाधिवेशन र त्यो विधान महाधिवेशन लिएका सङ्गठनात्मक निर्णयहरू केही सङ्गठनात्मक समस्या थिए शान्ति प्रक्रिया आइसकेपछि हामीले कार्यदिशा सिफ्ट गऱ्यौँ त कार्यनीति सिफ्ट गर्न सकिएन सङ्गठनात्मक संरचनामा हामीले चाहिँ बदलाव ल्याउन सकेका थिएन अब यो पटक भर्खरै हाम्रो पार्टीको चाहिँ 1-2 फागुन 1-2-3 चाहिँ महाधिवेशनबाट के अरे विधान अधिवेशनबाट पारित भएका चाहिँ सङ्गठनात्मक सिद्धान्तलाई व्यवहारिक कार्य गर्ने प्रक्रियामा फेरि सङ्गठनात्मक हिसाबले माओवादी मजबुत हुन्छ होइन माओवादीलाई जनताले अस्वीकार गरेको होइन जनतामा जाने प्रक्रियामा माओवादी कहीँ न कहीँ कमजोरी भए बिचमा माओवादीको आफ्नै कमजोरीले माओवादी कमजोर भएको विरोधी बलिया भएर माओवादी कमजोर भएको होइन कमजोरी सच्याएर फेरि आफ्ना कमजोरी नदोहोऱ्याउने प्रतिबद्धतासित फेरि हामी जनतामा जान्छौँ अनि तपाईँहरूले माओवादी आन्दोलनले केही हदसम्म उपलब्धि हासिल गर्यो केही हद नबनाउन अहिलेसम्म प्राप्त भएका सबै उपलब्धिको जस्तो के माओवादीसँग जान्छ नि त मैले अघि नै भने यी सबै एजेन्डा कसका हुन् कङ्ग्रेसका हुन् एमालेका हुन् उहाँहरूको विधान हेर्नुहोस् न त होइन त्यो त समग्र जनताले माओवादीको मुद्दा जनताको साथ सहयोग समर्थन हो त्यस कारणले मुलुक यहाँ आइपुगेको छ हिजो सोध्नुहोस् न हिजो दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षी उत्पीडित कोही शासन सत्तामा थिए कोही सेना पुलिस कर्मचारीमा थिए कोही अड्डा अदालतमा थिए चाकडी गरेर हुन्थ्यो होला तर अहिले त के छ विशेषाधिकार र आरक्षणसहितको व्यवस्था छ नि त संविधानमा प्रष्ट व्यवस्था छ अहिले पनि तपाईँले हेर्नुहोस् स्थानीय सरकारमा प्रत्येक वडामा एउटा महिला अर्को दलित महिला अनिवार्य छ नि त दलित महिला जनजातिलाई अनिवार्य सत्ता शासन सत्तामा समान सहायता सुनिश्चित गर्ने काम माओवादीले गरे हो नि त त्यो त स्वीकार्नु परेन चाहे तपाईँ काङ्ग्रेसमा हुनुहोस् एमालेमा हुनुहोस् राप्रपामै हुनुहोस् तर माओवादीले दिएको जुन संविधानमा व्यवस्था गरेको जो अधिकार छ त्यसको उपभोग तपाईँले गर्नुभएको छ अनि जसले लडेर ल्यायो जसले चाहिँ रगत आँसुलो पसिनाको जगमा चाहिँ मुद्दाहरू कायम गर्न बाध्य बनायो त्यही पार्टीप्रति चाहिँ एउटा सम्मान गर्नुपर्ने त्यो पार्टीको इतिहासप्रति चाहिँ गर्व गर्नुपर्नेमा त्यो पार्टीको इतिहासलाई धुमिल बनाउने कुरा कसरी हुन्छ यसलाई चाहिँ असाध्यै चाहिँ जनतामा भ्रमित पार्ने दुष्प्रयत्न प्रतिगामीले गर्नु स्वाभाविक हो हिजो पनि उनीहरू हाम्रा थिएनन् हिजो पनि यिनले जनताका मुद्दा उनीहरूले स्वीकारेनन् हिजो पनि जनताका मुद्दा उठाउने पार्टीको टाउकाको मैले तोक्ने कुरा जहाँ भेट्दैन थिएँ गोली हानिदिने बलात्कार गरिदिने बस्ती आगो लगाइदिने कामको प्रतिनिधि उनीहरूले गर्थे नि त आज उनीहरूले भ्रमित पार्ने प्रयत्न गरेका छन् मलाई विश्वास के छ भने आम जनता भ्रमित हुनु भएन कङ्ग्रेस एमालेको चाहिँ वर्चस्व ठुला दल उनीहरू हो नि
माओवादी अङ्कगणित चाहिँ सानो दल हुने संसदीय राजनीति हाम्रा संसदीय कलामा पछिल्लो शान्ति प्रक्रियामा आइसकेपछि हाम्रा कार्यनीतिहरू ठिक ढङ्गले सिफ्ट गर्न सक्दा हाम्रो संगठन ठिक ढङ्गले परिचालन गर्न सक्दा युद्धकालीन स्कुलिङ जो छ त्यो स्कुलिङलाई शान्ति प्रक्रियामा आइसकेपछि रूपान्तरण गर्न सक्दा केही चाहिँ समस्या पैदा भयो। हामीले हिजो जनताले हामीलाई सहयोग गरेका हाम्रा मुद्दालाई मन पराएर सहयोग गरे भने मान्छे राम्रो भएर होइन र अहिले पनि फेरि अध्यक्षगण प्रचण्डले नै फेरि समाजवादी क्रान्तिको नेतृत्व गर्ने सरकार मार्फत नै सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने त्यो माओवादीको कार्यनीति हो। आठौँ महाधिवेशनमा हामीले 21 शताब्दीमा चाहिँ समाजवादको नेपाली बाटो भन्ने हामी रणनीतिक आदेश तय गरौँ होइन त्यसपछि त्यसको कार्यनीति के भनेको सुशासन समृद्धि र सामाजिक न्याय नेपालको सन्दर्भमा यी तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ नै सुशासन जनतालाई चाहिएको छ समृद्धि जनतालाई चाहिएको छ सामाजिक न्याय पनि जनतालाई चाहिएको छ त्यसकारण सुशासन समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्नुपर्छ भन्ने कार्यनीतिसहित हामी सरकारमा गयौँ सरकारमा गएर यी मुद्दाहरू स्थापित गरेका छौँ सरकारमा गएर अध्यक्षगण प्रचण्डले गएका एक वर्षमा के गर्नुभएको छ त्यो मुद्दाको केन्द्रमा बसेर कार्य सम्पादन गर्नुभएको छ सरकार सञ्चालन गर्नुभएको छ सरकार नेतृत्व गर्न हाल्नुभएको छ यहाँलाई थाहा छ हजारौँ मान्छेहरू अनुसन्धानको दायरामा छन् हजारौँ जेलमा गएका छन् दिनदिनै अहिले पनि भर्खरै सुन्नुभयो होला एउटै प्रोजेक्टमा अरबौँ कर भ्रष्टाचार गरेका छन् कति व्यथित होइन सबै प्रत्येक दिन एउटै पात्र एउटा प्रोजेक्ट एउटै प्रोजेक्ट त्यो पहिला चाहिँ देखियो नि त मुद्दा त दर्ता भएको छ माओवादीप्रति जनताको अपेक्षा छ जनताको अधिकार प्राप्तिको लडाइँ माओवादी लडौँ हामीले अधिकार प्राप्त गऱ्यौँ अब कमसेकम हाम्रो दैनिक जीवन स्तरमा बदलाव आउनु पर्यो मैले जोड्न चाहेँ ठुलो जनसङ्ख्या त नेपालमा गरिबीमा पिल्सिएको अवस्था छ होइन र सामन्तहरूको थिचोमिचोमा परेको त ठुलो मास अझै पनि छ ती मासको माओवादी किन नायकत्व ग्रहण गर्ने तागतबाट वञ्चित भयो त्यसको समीक्षा गर्नुभएको छ। कमसेकम तपाईँले के बुझ्नु पर्यो भने हामीले निश्चित मुद्दासहित जनयुद्धको नेतृत्व गऱ्यौँ सङ्गठित विद्रोह गऱ्यौँ अब यति बेला जनतालाई के चाहिएको छ होइन विगतप्रति गर्व गर्नुपर्छ माओवादीले पनि केसो हिजो गरेका थियौँ भनेर पुग्दैन हिजो गरेका थियौँ गर्व गरौँ तर आज के चाहियो जनताको अपेक्षा छन् राष्ट्रिय आवश्यकता छन् आधारभूत वर्गको सेवा गर्नुपर्छ होइन अझै कमजोरलाई बोली बनाउनु पर्छ विपन्नलाई सम्पन्न बनाउनु पर्छ संविधानको रक्षा गर्नुपर्ने संविधानको सफल कार्य गर्नुपर्ने धेरै काम बाँकी छन् संविधान बनाऊ तर संविधान ऐन कानुन बनाएको छैन आठ वर्ष भयो ऐन कानुन बन्न बाँकी छ ऐन कानुन कार्यान्वयन चाहिँ संविधानको कारण हुँदैन किनकि यो व्यवस्था जसरी व्यवस्था जति यो व्यवस्था बदनाम हो त्यति प्रति हामीलाई फाइदा छ तर यो व्यवस्थालाई जसरी हुन्छ किन हामीले जनताको पक्षमा प्रयोग गर्नु पुरा होइन यो संविधानमा लेखिएको चाहिँ अक्षर चाहिँ पालन गर्नु पऱ्यो अघि नै यहाँले भन्नुभयो गरिबी छ बेरोजगारी छ अभाव छ विपन्नता छ त्यसको हल त फेरि संविधानमै छ संविधानमा घाँस बाँस कपासको ग्यारेन्टी गर्ने शिक्षा स्वास्थ्य ग्यारेन्टी गर्ने कुरा लेखेकै छ संविधानको धारा 47 मौलिक हक त्यो त्यसै लेखिया छैन नि हाम्रो रगतले लेखिएको मौलिक हक हो त्यसको व्यवहारिक कारण नगरिकन जनताले त प्रत्यक्ष लाभ त प्राप्त गर्दैन भनेपछि जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने परिस्थिति किन पैदा भएन भन्दा संविधान बनिसकेपछि माओवादी केन्द्रको आफ्नो एकल वर्चस्व भएन संविधानमा माओवादीको मुद्दा त लेखिए तर सरकारमा बहुमत कसको हुने भयो भन्दाखेरि संविधान विरोधीको हुने भयो अथवा मुद्दा माओवादीको हुने सरकार अर्काको हुने भएपछि किन अर्का भारी किन बोकिदिन्छ अर्काले पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्ति र संसदका प्रमुख प्रतिपक्षी दलका नेता भनौँ एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिले केही हदसम्म चर्चा पाएको अवस्था देखिन्छ यद्यपि चर्चा यो तहमा होइन जुन बेला दरबार हत्याकाण्ड भएका बेला ज्ञानेन्द्र शाहलाई आम जनमानसले हत्यारा भनेर जुन एउटा आक्रोश पोखेको थियो र केही हदसम्म गणतन्त्र प्राप्तिका लागि पनि ज्ञानेन्द्रको विगतको चरित्र र दरबार हत्याकाण्डसँग जोडेर उनीमाथिको जो आशंका र संविधानले नै राजा र राजपरिवारका सम्बन्धमा अनुसन्धान गर्नलाई जो बन्देज लगाएको थियो त्यसलाई उपभोग गर्दै ज्ञानेन्द्रमाथि अनुसन्धान पनि भएन र यसकारण पनि नागरिकहरूको त्यो आशंका उनीमाथि रहँदै आएको थियो र पछिल्लो समय उनी जसरी राजा भए सँगसँगै उनले घटनास्थल भत्काउनेदेखि लिएर भएका भनिएका प्रमाणहरू लोप गराउने कार्यमा पनि उनको प्रत्यक्ष संलग्नता भयो भनेर नागरिकहरूले थप आशंका गर्दै आइरहेका बेला धीरेन्द्रकी श्रीमती प्रेक्षाको हेलिकप्टर दुर्घटनामा मृत्यु भयो भन्ने खालको पनि चर्चा चलाइयो यद्यपि त्यो दुर्घटना नभएर नियोजित हत्या थियो भन्ने पनि आशंका यसकारण गरियो उनी बाहेक अन्य व्यक्तिहरू जीवित रहेका थिए भन्ने गरिन्छ यद्यपि त्यसमा अनुसन्धान भएन गरिएन यावत कुराहरू त्यस बेला चर्चा थिए ज्ञानेन्द्र शाहलाई दरबार हत्याकाण्डमा संलग्न छन् उनी भनेर आशंका एक तहमा आउँदै गरेको पनि परिप्रेक्ष्यमा प्रधानमन्त्री स्वयंले दरबार हत्याकाण्ड अनुसन्धान गरिनेछ र यथार्थ कुरा बाहिर ल्याइनेछ भनेर पनि बोलिसकेको अवस्थामा तपाईँ सोही पार्टी सम्बद्ध सांसद अझ भनौँ तपाईँ प्रधानमन्त्रीसँग अलि बढी निकट पनि हुनुहुन्छ
भन्ने हिसाबले पनि जनमानसले सोचिरहेको अवस्था अस्ति मात्रै फेरि पनि तपाईले प्रधानमन्त्री प्रचण्डलाई भेट्नु भएको छ। यी तमाम पृष्ठभूमि मैले बताएँ। भनिदिनुहोस् दरबार हत्याकाण्ड अनुसन्धान कसरी हुन्छ, संवैधानिक जटिलता सबलता के देख्नुहुन्छ तपाईँ सरसर्ती? यहाँले जो प्रश्न गर्नुभयो, दरबार हत्याकाण्ड आफ्नो सुनिश्चित थियो। हामीले देख्दाखेरि ज्ञानेन्द्र तत्कालीन चाहिँ अब अहिले भनिन्छ राजा भले हामीले त्यसलाई स्वीकारेको छैन, हाम्रो पार्टीका सदस्य प्रचण्डले जति बेला दरबार हत्याकाण्ड भयो त्यति नै बेला एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। आजभन्दा 22 वर्ष अगाडि प्रेस विज्ञप्ति जारी गर्दा के भन्नुभएको छ, नेपालमा राज संस्थाको अन्त्य भयो। नेचुरली जो राज संस्थाको एउटा निरन्तरता थियो, प्राकृतिक हिसाबले आएको राज संस्था अन्त्य भयो भनेर विज्ञप्ति उति बेला जारी गर्नुभएको थियो। जनयुद्धकालीन समय प्रचण्ड भनेकै ज्ञानेन्द्र हो, ज्ञानेन्द्र भनेकै प्रचण्ड हो भन्ने पनि त्यो एउटा जनमानसमा त्यो खालको बुझाइ थियो नि। त्यो बुझाइका बिच प्रचण्डको फेरि त्यो अभिव्यक्ति आउनुलाई जोडेर हेर्दाखेरि कहीँ कतै अलिकति शङ्कास्पद भन्न सकिन्छ त्यो विज्ञप्तिलाई लिएर प्रचण्ड? होइन, जनमानस जनतामा भ्रम थिएन। जबरजस्ती राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा प्रतिगामीले भ्रमित पार्ने दुष्प्रयत्न गरेका थिए ज्ञानेन्द्र र प्रचण्ड। एउटा ज्ञानेन्द्र एउटा तस्कर हुन्, भूमाफिया हुन्, होइन मूर्ति चोर हुन्। अहिले पनि तपाईँले विदेशमा देख्नुहुन्न कति मूर्ति छन्, सबै ज्ञानेन्द्र मार्फत पुगेका मूर्तिहरू हुन्। नेपालले उचित अब क्षतिपूर्ति दिएर भित्राउनु पर्ने परिस्थिति पैदा भएको छ। नेपालको सन्दर्भमा सबभन्दा बढी आपराधिक गतिविधि संलग्न कोही छ, अपराध कर्म संलग्न कोही छ भने ज्ञानेन्द्र छन्। होइन, सबै तस्करीका हिसाबले देख्नु, सुन तस्करदेखि लिएर मूर्ति चोरसम्म हामीले आरोप होइन नि। वीरेन्द्र आफैले पनि यो मान्छे खराब छ भनेर चाहिँ कमसेकम उसलाई चाहिँ वरिपरि सत्ता सञ्चालनको सञ्चालनको वरिपरि राख्नु नदिएका, त्यति हुँदाहुँदै पनि उनले हरेक कम्पनीमा चाहिँ उनले के हेर्छन् सेयर, होइन कमिसन मार्फत सेयर खरिद गरेका कुरा अहिले पनि देखिन्छन्। ठुल्ठुला सोल्टी होटलदेखि लिएर सुरेट टोबाकोदेखि लिएर अरू जति छन् ज्ञानेन्द्रको अहिले निजी सम्पत्ति कहाँबाट आयो त, उनले कुन छुट्टै केही गरेका छैनन्। भनेपछि सम्पूर्ण चाहिँ गएर चाहिँ एउटा अवैधानिक ढङ्गले लाभ लिने कुरा होइन, असाध्यै चाहिँ अब कमिसनको भरमा चलेका पात्र भएकोमा ज्ञानेन्द्र हिजो पनि राजा थिएनन्, राजा बन्न लायक पनि थिएन, राजपरिवारमा भएर पनि न्यूनतम सामन्तहरूको चाहिँ एउटा भन्छ नि परिधिभित्र पनि उनी बस्दैनथे। बसियादेखि बिचौलिया दलालहरू चाहिँ सम्पूर्ण गतिविधि जे जे नराम्रा काम गर्नुपर्ने त्यो ज्ञानेन्द्रले गर्थे क्या। दरबार हत्याकाण्डपछि जबरजस्त रूपमा त्यहाँ शङ्का गर्ने पर्याप्त, ज्ञानेन्द्रलाई शङ्का गर्ने पर्याप्त आधार के छन् भन्दाखेरि ज्ञानेन्द्रको सपरिवार सकुशल छ, काँडाले पनि गरेको छैन, तर वीरेन्द्रको सिङ्गो परिवार के छ, हत्या भएको छ। होइन, जहाँ दिपेन्द्रले गोली चलायो भनिएको छ, 4-4 राइफल चलाएको छन् भन्ने चाहिँ त्यहाँ प्रतिवेदन देखिन्छ। होइन, दिपेन्द्रलाई पछाडिबाट गोली लगाएछ भने पछाडिबाट गोली आफैले त हान्दैन। होइन, ती सबै घटनाक्रममा के देखिन्छ भने दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी हामीलाई लाग्छ उसको नेतृत्वकर्ताको हिसाबले पनि ज्ञानेन्द्रै देखिन्छन्। त्यस कारण ज्ञानेन्द्र राजा होइनन्, जबरजस्ती थोपरिएका उनी डमै राजा हुन्, निकृत्रिम राजा हुँ भनेर उनले घोषणा गरे। स्वघोषित राजा ज्ञानेन्द्र हुन्, सोपानमा आएको राजा ज्ञानेन्द्र होइनन्। होइन, त्यस कारणले गर्दा ज्ञानेन्द्रसँग चाहिँ हाम्रो कहीँ न कहीँ ज्ञानेन्द्रले चाहिँ त्यहाँ त्यो घटनासँगको संलग्नता छ, कहीँ न कहीँ उनी सहभागी छन्। दरबार हत्याकाण्डको बारेमा जानकार एउटा जीवित प्रमाण भनेको ज्ञानेन्द्र छन्, अरू त बाँकी रहेका प्रमाण उनले चाहिँ कोही मारे कोही पोखरीमै हालिदिए सबै गर्ने काममा पनि उनको कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष संलग्नता छ भन्ने कुरा। उनी त सिङ्गो आफ्नो एउटा सपरिवार सिङ्गो परिवारको हत्या गरेर रगतको आहालमा डुबेर उनी आफैले स्वघोषणा गरेको राजालाई राजा हामीले नेकपा माओवादी तत्कालीन नेकपा माओवादीले स्वीकारे पनि त्यतिबेरै प्रेस विज्ञप्ति जारी गरिरहेछ। पछिल्लो समय कमरे केपी ओलीले पनि होइन यिनी त चाहिँ एउटा डोमी राजा हुन्, नक्कली राजा हुन् भरे। त्यति बेला चाहिँ संसदीय दलहरू त ज्ञानेन्द्रको पावमा दाम चढाउने, निरन्तर प्रधानमन्त्री मन्त्रीको निम्ति चाहिँ दावेदारी गर्ने चाकडी गर्ने काम त लागेकै समय होइन। ज्ञानेन्द्रले पुस्तै नपुछेपछि एउटा सन्दर्भमा हामीसँग उहाँहरूको सहकार्य भयो, बाह्रबन्दी समझदारी भयो, बाह्रबन्दी समझदारीको एउटा जगमा हामीले चाहिँ अब जनयुद्ध र जनआन्दोलनको जगमा 19 दिन हामीले ठुलो एउटा चाहिँ आन्दोलन गऱ्यौँ। त्यसको जगमा गणतन्त्र त्यो बेला के भने नेकपा माओवादी र चाहिँ अब 7 दलको बिच हाम्रो एउटा सहमतदारी हो। उहाँहरू कमसेकम संसद पुनर्स्थापनाको नारा लिएर चाहिँ हाम्रो बिचमा आउनुभएको थियो भने हामीले यसलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म लैजान सक्नुपर्छ, राष्ट्रताको समूल नष्ट गर्ने, विधिवत्शाली समूल नष्ट गर्ने र आम जनताको विश्वास आर्जन गर्ने एउटा उद्देश्य त हामीले के गर्यौँ एउटा चाहिँ एउटा सम्झौता सहमति गऱ्यौँ। र त्यो सहमतिकै जगमा के भयो नेपालमा चाहिँ सामन्तवादको प्रतिनिधि संस्था राज संस्था जो हामीले पुरै चाहिँ अब यसलाई चाहिँ धर्म ल्याउने कुरा होइन
सिङ्गो देशभरका 80% भूभाग कब्जा गरेर राष्ट्र संस्थाका चाहिँ मतियारहरू राष्ट्र संस्थालाई एउटा सदरमुकाम र राजधानी केन्द्रित मात्र गर्ने कहिले त सदरमुकाम खाली गर्ने परिस्थिति बनाइसकेका थियो भने हाम्रो पार्टीका सदस्य अध्यक्ष प्रचण्डको प्रत्यक्ष नेतृत्व फेरि फौजी र गैर फौजी दुईटै नेतृत्वबाट हामीले चाहिँ नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आयो। मैले कहाँ जोड्न खोजेँ भने दरबार हत्याकाण्डको छानबिन त हुनु पर्ला नि, सामान्य चाहिँ नागरिक मर्दा छानबिन हुन्छ दोषी पत्ता लाग्छ भने यत्रो ठुलो मास भोल्युममा चाहिँ हत्या भएको छ होइन, त्यो पनि एउटा ठुलो सुरक्षा घेराभित्रको हत्या हो नि त, बाहिरकै हत्या भएको होइन, छापन ढङ्गले हत्या भएको पनि होइन, एकजना व्यक्तिको हत्या भएको पनि होइन, सपरिवारको हत्या भएको छ, समूल नष्ट भएको छ। त्यस कारणले यति ठुलो दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने दायित्व राज्यको छ। त्यस अर्थमा सम्मान्य प्रधानमन्त्रीज्यूले दरबार हत्याकाण्डको छानबिन गरिन्छ र त्यो हत्याकाण्डमा संलग्नलाई चाहिँ दण्डित गरिन्छ भन्नु त त्यो नेचुरल निर्णय हो नि त, त्यो निर्णय प्रक्रियामा लगिन्छ र यो प्रक्रिया सुरु हुन्छ। सामान्य प्रधानजीले बोलिसकेपछि यो सुरु भयो, चर्चा नगरौँ र सदै अध्यक्षमा प्रचण्ड जसले चाहिँ हाम्रो मुलुकका समस्याहरूको गहिराईमा अध्ययन गर्नुभयो भने मुलुकको नीतिगत समस्या के छ, कानुनी समस्या के छ, संरचनागत समस्या के छ, विकास समितिको बाधक को हो होइन, शासन सत्तामा सामन्तहरूको पहुँच कसरी कमजोर बनाउने कुरा, सामन्तवादको प्रति संस्था कसरी ढाल्ने, त्यसका एजेन्डा मुद्दाहरू किटान्त कौन प्रचण्डले गरे हो, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता समावेशी समानुपातिक सामाजिक न्याय सहितको राज्य व्यवस्थाको परिकल्पना कसले गरे त कौन प्रचण्डले गरे हो, हामीले चुनाव बैठकले प्रष्ट लेखेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यनीति नारा हामीले लिएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यनीति नारामा उहाँहरू समाहित भएर आउनुभएको पछिल्लो समय संसद बाहिर दल आम जनताले साथ सहयोग समर्थन दियो, आम जनतालाई विश्वासमा लियौँ, हाम्रो कार्यनीतिप्रति जनता विश्वास पैदा भयो, त्यसपछि के गर्यो हामीले सामन्ती चाहिँ एउटा राजतन्त्रको समूल नष्ट गर्ने मैले अघि नै भनिसकेको थिएँ, मकाउने कुरा वरिपरिबाट घेरा कस्ने होइन, सामन्तवादलाई कमजोर बनाउने, गाउँ गाउँका सामन्त दलाल जमिनदारहरूलाई नोकरसाहरलाई चाहिँ हामीले चाहिँ त्यहाँबाट खेद्ने कुरा, जनविरोधीहरूलाई चाहिँ खेद्ने, जनविरोधीलाई कमजोर बनाउने काम त हामीले चाहिँ गरिसकेका थियौँ। चुडामणि शर्मा एउटैले 9 अरब खाएको चाहिँ तपाईँले मुद्दा दर्ता गरेर एउटा प्रक्रियामा गएको छ, फेरि चुडामणि शर्मा एक्लैले खाएको 9 अरब होइन है, त्यो 9 अरब प्रकरणमा सिधै जोडिएका विभागीय मन्त्री खोजेँ, अब तपाईँ इच्छाराज तामाङ होइन एउटैले 3 अरब खाएको मुद्दा त दर्ता गरेर जेल पठाइया छ हो, धेरै उच्च पदस्थ अधिकारी पनि जेलमा छन्, नेतृत्व पनि जेलमा छ, कसैलाई छोडिया छैन, यसले आम जनतालाई के परेको छ भने ए खराब रहेछ है, खराबहरूलाई नियन्त्रण गर्न कम पचाउनै चाहिँ रहेछ नि त, मैले जोड्न खोजेँ अहिले हिजो अब हिजो बिचमा हाम्रो कार्यनीति जनतालाई बुझ्ने खालको भएन, शान्ति प्रक्रियामा आइसकेपछि जनताले बुझ्ने कार्यनीति भएन, अहिले यो एक वर्षमा जनताले माओवादीले उठाएको मुद्दा ठिक छन्, सुशासनको मुद्दा पनि ठिक छन्, समृद्धिको मुद्दा पनि ठिक छन्, सामाजिक न्यायको मुद्दा पनि ठिक छन्, मुद्दा मात्र होइन चाहे त्यो चाहिँ मित्रराज पीडितको निम्ति चाहिँ हामीले विधेयकै बनाएर चाहिँ अब निरूपण प्रक्रिया सुरु गरेका छौँ, 22-28 कति हुन्छ 28,000 मुद्दामा होइन, झन्नै 7,000 मुद्दा त किनारा लागेका छन्, 7,000 मुद्दा किनारा लाउँदा पनि कतिपय 2 अरब पैसा फिर्ता गराइसकेको छ, 200 बिघा जमिन फिर्ता गराइसकेको छ, अझै बाँकी छ, स्वाभाविकले प्रक्रिया पुरा गरेर मात्र हल हुन्छ, कानुनी कुनै कानुनको जगमा उभिनुपर्ने हुन्छ। 10 लाख नेपाली नागरिक कमजोर छन्, विपन्न छन्, मजदुर छन्, किसान छन्, तर नागरिकता पाएको छैनन्, पहुँचवालाले नागरिकता लिन्छ दबाव र प्रभावमा राखेर, कमजोरले नागरिकता नपाउने त्यो नेपाली छ, नेपाली बाबुआमाका छोराछोरीलाई हामीले नागरिकता प्रदान गरे त्यो सामाजिक न्यायसँग जोडिन्छ, विदेशमा बस्ने मजदुरहरूलाई चाहिँ हामीले सामाजिक सुरक्षा योगदान आदि सामाजिक सुरक्षा कार्यक्रम झन् 10 लाख समर्थित भएका छन्, त्यो पनि सामाजिक न्यायसँग जोडिन्छ, सामान्य चाहिँ नागरिकता पासपोर्ट होइन यहाँले देख्नु भने चाहिँ अब साना साना राष्ट्रिय परिचय पत्रका लाइनहरू, यातायातका चाहिँ लाइसेन्सका लाइनहरू अहिले त काहीँ पनि देख्नुहुन्न, बिचौलिया मुक्त सार्वजनिक प्रशासन हामीले जो परिकल्पना गर्यौँ त्यो प्रक्रिया गएको छ, मितिवाही प्रशासन फजुल खर्च कटौती गऱ्यौँ, कसरी हुन्छ एक वर्षमा सामाजिक न्यायसँग सम्बन्धित र चाहिँ मितिवाही प्रशासन सम्बन्धित भएर ठुल्ठुला प्रोजेक्टहरू चाहे त्यो कर्णाली चिसापानीको 10,800 मेगावाट विद्युत उत्पादन गर्ने चाहिँ परियोजना होस्, चाहे त्यो 1,200 मेगावाटको चाहिँ माओवादी के भन्छ प्रचण्ड नेतृत्वको माओवादी सरकारले सुशासन र विकासको पक्षमा काम गर्न मैले सक्न खोजेँ, तपाईँले खोज्नु भने मैले भने बुढी गण्डकी 1,200 मेगावाट हामी आफै शिलान्यास गर्दैछौँ, त्यसपछि यो एक वर्षमा 541 मेगावाट विद्युत मेन ग्रिडमा जोडिएछ, जो 80 वर्षमा 541 उत्पादन भएर रहन्छ, अब बाँकी एक वर्षमा हामी 1,000 मेगावाट विद्युत थप्छौँ, तपाईँ भन्नुहोस् त 10 वर्षमा 10,000 मेगावाट विद्युत हामीले भारतलाई बेच्ने लिखित सहमति गरेका छौँ, बजारको ग्यारेन्टी भएको छ, 10,000 बेच्दा थियो बेच्दा झन्नै वार्षिक हामी 5-6 खरब विद्युतकोबाट आ निर्यात विद्युत निर्यात गरेर पैसा हामीले आर्जन गर्छौँ, अहिले नेपालको पुँजीगत खर्च त झन्नै 1.5-2 खरब पनि हुँदैन, 5 खरब चाहिँ हामीले पेट्रोलियम पदार्थ आयात गर्छौँ त्यसलाई रोक्दियौँ प्रतिस्थापन गऱ्यौँ भने 10 खरब बजेट वार्षिक नेपालमा उत्पादन भयो भने के अनि समृद्धिको आधार तयार हुँदैन, समृद्धि रातारात हुँदैन,
राष्ट्रिय आत्मनिर्भर विकास गर्नुपर्छ। अहिले मैले कमरेड प्रचण्ड नेतृत्वको सरकारले अहिले गर्न खोजेको के भने माओवादीले के गर्न खोज्यो भने औद्योगिक पुँजीको विकास गर्ने, वृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, उत्पादन रोजगार केन्द्रित अभियान सञ्चालन गर्ने, त्यसो नगरिकन आधारभूत वर्ग सेवा गर्न सकिन्न, त्यसो नगरिकन आधारभूत वर्गको जीवनस्तर उठाउन सकिन्न, त्यसो नगरिकन विपन्नता सम्पन्न बनाउन सकिन्न, त्यसो नगरिकन संविधानमा परिकल्पना गरेको समाजवाद भनेको के हो त सम्पन्नता हो। समाजवादमा पूर्ण त पुँजी चाहिएला नि, पुँजी जेनेरेट गर्नु पर्यो, पुँजी निर्माण गर्नु पर्यो, पुँजी सिर्जना गर्नु पर्यो, पुँजी निर्माण गर्ने अभियानमा त हामी लागिरहेछौँ। अनि कहाँ माओवादीले नराम्रो काम गर्यो? तपाईँले भन्नुभयो माओवादी चाहिँ हत्यारा हो, माओवादीले आतङ्कारीको रूप बुझ्छन्, माओवादीलाई चाहिँ राम्रो बुझ्दैन जनता। त्यसो हो भने यो दुनियाँमा सबभन्दा बढी हत्यारा हो। अहिले भर्खरै इजरायल र प्यालेस्टाइनको युद्धमा अमेरिकाको प्रत्यक्ष नेतृत्व छ, झन्नै 50,000 जति चाहिँ जनता मारिसक्यो प्यालेस्टाइन जनता, त्यो पनि 25 त हस्पिटलै ध्वस्त बनाइदिएछ। त्यो चाहिँ के रहेछ? हाम्रो त जनताको सङ्गठित विद्रोह हो, शासकहरूको विरुद्ध विद्रोह होइन। प्रत्येक यो विद्रोहमा चाहिँ हरेक जात जातिबाट सहिद भएका छन्, हेर्नु होला लिस्ट, कुनै जात छुट्या छैनन्। 125 जात जातिबाट सहिद भएका छन्। आम जनता जोडिएर गरेको विद्रोह, त्यो पनि आफ्नै लागि गरेको विद्रोह, त्यो विद्रोहको चाहिँ परिणाम पनि उपभोग गरिसक्नुभयो तपाईँ, अधिकार सम्पन्न जिउनुभयो। अनि त्यसलाई किन विद्रोह गर्ने, किन राक्षसीकरण गर्ने? त्यो त हाम्रो गर्व हो, हाम्रो शान हो, हाम्रो इतिहास हो। त्यसैले गर्दाखेरि दबाउनलाई राज्य पक्षबाट सेना, त्यतिखेरको सरकार, सेनाको परम अधिपति भनेर चाहिँ जो राजा थिए होइन, ज्ञानेन्द्र शाहको पालामा सेना परिचालन पनि भएको छ। त्यसो त त्यो सेना परिचालन मार्फत पनि त बर्बर रूपमा दमन गरी हजारौँ मान्छेको सामूहिक हत्यासम्मका कामहरू पनि भएका छन्। यस हिसाबले माओवादीले हत्याराको एकलौटी आरोप लगाउने ठाउँ छैन र मैले हामीले प्रतिवाद गरेको, प्रतिरोध गरेको। हामीले भने त 10,000 बढी तत्कालीन राज्यको तर्फबाट हाम्रो चाहिँ आफन्तहरूको हत्या भएको छ, शहादत भएको छ भने हामीले दोहोरो भिडन्तरमा एकाध कमजोरीसँग जोड्दा 3200 जम्मा 13,200 हाराहारीमा चाहिँ मृत्यु भएको देखिन्छ टोटालिटीमा। राज्यको तर्फबाट 10,000, हाम्रो तर्फबाट 3200। तर हाम्रो तर्फबाट गर्दाखेरि प्रायः दोहोरो भिडन्तमै छ, एकाध घटना पनि हाम्रा कमजोरी भएका छन्, साथ एकाध घटना ती बाहेक त मानवीय कमजोरी बाहेक चाहिँ के छ? भिडन्तमा बाहेकको अन्तमा आवाजले मारेको छैन, तर राज्यले त जिउँदै जलाएर मारेको छ, जिउँदै बस्ती चाहिँ जलाइएका छन् होइन। एउटै चाहिँ ठाउँमा कोटबाँडामा जाँदा 29 मजदुर एकै ठाउँमा चाहिँ शहादत भएको छ, यति ठुलो चाहिँ हत्या राज्यबाट भएको छ। तर राक्षसीकरण के गरेको छ? हामी हजारौँ जेलनेर यात्रामा भट्टीमा चाहिँ गल्न बाध्य भएका छौँ। तर भन्दा चाहिँ के भने माओवादी चाहिँ हत्यारा हो, माओवादीले चाहिँ गडबडी गर्यो भनेर जुन एकपक्षीय ढङ्गले प्रतिगामी चाहिँ मिडियाले प्रतिगामी सोच चिन्ता दृष्टिकोण मार्फत जसरी जबरजस्त जनतामा लाद्न खोजिएको छ, त्यो चाहिँ के हो भने माओवादीमाथिको अन्याय हो। र हामीले प्रश्न के गर्नु पऱ्यो, जनतालाई पनि प्रश्न के पार्नु, जनतालाई भ्रम पार्ने प्रयत्न गरिरहेको छ, जनतामा परेको भ्रम साफ गरिदिनु पऱ्यो। हिजो पनि जनताले माओवादीलाई साथ दिएको थियो होइन, अहिले पनि जनताले माओवादीलाई साथ दिन्छ, माओवादी उठाएको मुद्दाहरू साथ दिन्छ, माओवादी जनताप्रति उत्तरदायी छ, जवाफ दिन्छ, आफ्नो वर्गप्रति उत्तरदायी छ, जवाफ दिन्छ। त्यस कारण हाम्रो वर्ग ले चाहिँ हामीलाई छोड्दैन, हाम्रो वर्गलाई चाहिँ कमजोर बनाउने जुन दुष्प्रयत्न भएको छ त्यसलाई चाहिँ के गर्छ माओवादीले गम्भीरतापूर्वक। त्यसो भएदेखि एजेन्डा माओवादीको सरकार अर्कैको हुँदा पनि माओवादीले आफ्नो एजेन्डा कार्यान्वयन गर्न सकेन र नागरिकहरूको आरोप माओवादीमाथि अझ बढी निराशा बढ्दै गयो, एउटा तपाईँको भनाइ। अनि अर्को त्यसैलाई मान्ने हो भनेदेखि अहिले माओवादीको सरकार त छ तर काँध या बुई चाहिँ काङ्ग्रेसको काँधमा चढेर टिक्नु परेको यो परिस्थिति छ नि। यस अवस्थामा पनि माओवादीले अब यो तमाम भ्रष्टाचार विरुद्धका चाहिने जो अभियान सञ्चालन गरेको तपाईँले चर्चा गर्नुभयो, यसको तार्किक निष्कर्षमा पुग्ने तागत राख्दैन भनेर निराशाजनक रूपमा हेर्न सक्ने अवस्था पनि त त्यसै गरी देखियो नि। 32 माओवादीको माओवादीले सरकारको नेतृत्व गर्ने, ठुला ठुला पार्टीले चाहिँ नि 2 ढालिदिन सक्ने त्यो तागत लिएर बसिरहेको अवस्था, तिनै पार्टी सम्बद्ध व्यक्तिहरूका विरुद्ध अनुसन्धान गर्नुपर्ने फेरि एउटा बाध्यता होला सरकारको, अनि यसले के साँच्चै गर्ला त? के गरे नि त एक वर्षमा गएका संस्थामा आयलिङ्गमा चाहिँ 54 घाटामा थियो चाहिँ होइन, अहिले चाहिँ आयलिङ्ग नि नाफामा छ। काङ्ग्रेसका लागि सुन्न सक्दैन नि मैले भन्न खोजेँ, सत्ता साझेदारी पार्टी होइन, बालकृष्ण ठाड को रहेछन्? 9 जेल त बसे त, अदालतले छोडिदियो, सरकारले छोड्यो होइन, आर्जुलाई त हेर्न सक्छ, आर्जुलाई उज्यालो देख्नु पर्यो, उज्यालो देखाउनु पर्यो, सम्भव छ होइन। नेपाललाई अल्प विकसित र विकसित मुलुक बनाउन सकिन्छ, छोटो समय बनाउन सकिन्छ, पर्याप्त साधन स्रोतहरू छन्, हामीसँग योजना पनि छ, दृष्टिकोण पनि छ, नेतृत्व पनि छ, तर त्यसको ठिक ढङ्गले हामीले अब नीतिगत समस्या, कानुनी समस्या र संरचना समस्या जहाँ छन् ती समस्या समाधान गर्ने कुरा, र हामी सिङ्गो देशलाई एकताबद्ध बनाउने आम जनताको साथ सहयोग र समर्थन लिएर नै हामीले के गर्छौँ मुलुक बनाउन सकिन्छ। यहाँले भने जस्तो सरकारको अङ्कुरित हिसाबसँग केही सम्बन्ध रहँदैन, हामी जति जेल बस्छौँ त्यति जेल राम्रो काम गर्ने हो, नराम्रो काम गर्न सरकारसँग हामी बस्नु छैन, समझौता गर्नु छैन। कुनै पनि पार्टी भ्रष्टाचारको पार्टी हुँदैन, जुनसुकै पार्टीका हुन्,
अहिले गभर्नमेन्ट प्रचण्डले गएका एक वर्षमा हेर्नु कसैलाई छोडिएको छैन, प्रमाण पुगेकालाई हामीले अदालतसम्म पुर्याएको छ, अदालतले छोड्ने कुरा उसको कुरा भयो, अदालतले त कहिलेकाहीँ नाटकै गर्छ देखिहाल्नु, अरुण चौधरी माओवादीलाई केही गर्न हुटुटी होला, केही घटनाक्रमले त्यसलाई स्वीकार्न सकिएला, तर अर्को सत्य भनेको त तपाईँको कोशी प्रदेशमा माओवादी विरुद्ध भोट दिएका काङ्ग्रेसी जनहरू होइन प्रमाणित छ नि त, होइन तपाईँहरूको उम्मेदवारलाई हरायो नि, तर पनि तपाईँहरूले गठबन्धन तोड्न सक्ने आँट त गर्नु भएन, भनिसकेपछि तपाईँहरू कति बाध्यतामा घेराबन्दीमा हुन्छ भन्ने त यो पनि त तथ्य हो नि। यस्तो छ, सुबावेले माओवादी यो समग्र व्यवस्थाको स्वामित्व माओवादीले लिनुपर्ने, यो यो व्यवस्था कमजोर हुने, माओवादी कमजोर भएपछि व्यवस्था कमजोर हुन्छ, यो माओवादी कमजोर भएपछि संहिता उल्टिन्छ, संविधान धरापमा पर्छ भन्ने कुरा त चाहिँ विगतका घटनाक्रमले पुष्टि भएका छन्। त्यसमा कोशी एउटा घटना हो, कङ्ग्रेसले एकपटक नै चारपटक हामीलाई कोशीमा धोका दिएको छ, चारपटक धोका दिँदादेखि पनि राष्ट्रिय राजनीतिमा हामीले जति भूमिका निर्वाह गर्नुपर्ने हो भूमिका निर्वाह गर्नुपर्छ, हामी जिम्मेवार र इमान्दार भएको हो, हामी डराएको होइन, होइन सरकार ढल्छ भन्ने विषयमा कुनै सामान्य प्रधानजीले अति पनि भन्नुभयो, जतिन्जेल बसिन्छ त्यतिन्जेल सुशासन सम्बन्धी सामाजिक न्याय पक्षमा चाहिँ दृढतापूर्वक काम गरिन्छ भने उहाँले सङ्कल्प चाहिँ जारी गरिसक्नु भएको छ, सदनबाटै भनिसक्नु भएको छ, रोस्टोबाटै भन्नुभएको छ, जसरी एक वर्ष हामीले चाहिँ सरकार नेतृत्व गऱ्यौँ, जसरी अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित बनायौँ, सुदृढ बनायौँ, राष्ट्रिय स्वाधीनताको रक्षा र अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्न सुशासन सम्बन्धी सामाजिक न्यायको नेतृत्व गर्न कमरेड प्रचण्डको नेतृत्व माओवादीले होइन कि यो राष्ट्रलाई चाहिएको छ, अरूसँग छ त, यहाँलाई थाहा छ शक्ति राष्ट्रहरू बिचको सङ्घर्ष कुनै पनि बेला युद्धमा जाने, चाहे त्यो चिन र अमेरिकाको कुरा होस् चिन र भारतको कुरा होस्, शक्ति राष्ट्रहरूलाई केन्द्र के भएको छ नेपाल भएको छ, नेपाल भएर मात्र चिनलाई साइडमा ल्याउन सकिन्छ भन्ने कुरो छ, अन्तर्राष्ट्रिय व्यक्तित्व चाहिँ स्थापित व्यक्तित्व हाम्रो लिडरसिप नेतृत्व भएन नेपालमा भने जो कोही पनि कति तानिन्छ, कमरेड प्रचण्डको चुलेको व्यक्तित्व जुन छ नेपालमा राष्ट्रिय स्वाधीनताको रक्षा गर्न र अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्न विकास सम्बन्धी नेतृत्व गर्न के छ अपरिहार्य आवश्यक छ, त्यस कारण यो मुलुकको आवश्यकता हो, मुलुक र जनताको हितलाई केन्द्रमा राखेर कमरेड प्रचण्डको नेतृत्व गतिशील नेतृत्व जीवन्त नेतृत्व चाहिँ हामीले जतिन्जेल जति महिना बस्छौँ दिइराखिन्छ, त्यस कारण गर्दाखेरि जनतामा आशा जगाउने कुरा, जनतामा उत्साह र ऊर्जा जगाउने कुरा र अहिले देखिएको जो व्यक्तित्व अराजकतालाई नियन्त्रण गर्ने भर्खरै एक वर्षको अन्तरालमा भर्खरै तपाईँले अर्थतन्त्र सुधार आएको छ, इतिहासमा पहिलो पटक वैदेशिक मुद्दा सञ्चित यति धेरै कहिले पनि भएर हुन्छ 18 खरब भन्दा माथि छ होइन, त्यसपछि स्वतन्त्रको चाहिँ अब बचत राम्रो छ, हिजो घाटा थियो, मुलुक श्रीलङ्काको दिशामा गएको अवस्था थियो एक वर्ष अगाडि भने, अहिले तपाईँले महँगी नियन्त्रणमा आएको छ, पहिलोपटक यति राम्रोसँग नियन्त्रण आएको महँगी कहिले रहन्छ, हेर्नुहोस् डाटामा तथ्याङ्कमा हेर्नुहोस्, भने समग्रतामा ऊर्जाको क्षेत्रमा क्रान्ति नै भएको छ, अरू कृषिमा हामीले यो वर्ष सबभन्दा बढी बजेट व्यवस्थापन गर्न खोजिया छ, यो वर्ष चाहिँ अध्यादेशबाटै हामीले ल्याएर होइन तपाईँलाई थाहा होला हामीले चाहिँ अहिले अध्यादेश मार्फत नै बजेट निर्माण सम्बन्धी चाहिँ एउटा चाहिँ छुट्टै ऐन निर्माण गर्ने भनेर सदनमा टेबल गरिसकेका छ, पास गरिसकेका छ, पासै गरियो कि सदनबाट अब के हुने भयो त आम जनताको सहभागिता हुनु पर्यो, पार्लियामेन्टको प्रतिनिधि सभाको स्वामित्व हुनु पर्यो, बजेट निर्माणमा पनि कहीँ कमजोरी नहोस्, नीति कार्यक्रममा बजेटको सिद्धान्त र प्राथमिकता, बजेट निर्माण र बजेट परिचालन सम्बन्धी हामीले प्रष्ट व्यवस्थासहितको अहिले छुट्टै चाहिँ अध्यादेश मार्फत हामीले ऐन ल्यायौँ र त्यो ऐन सदनबाट पास भइसकेको छ, त्यस कारण अब आउने दिनमा बजेट निर्माण र बजेट कार्यान्वयन प्रक्रियामा जाँदाखेरि हो स्वामित्व हुन्छ, सहभागिता हुन्छ, सांसदमा आम जनताको सहभागिता हुन्छ, स्थानीय सरकार प्रदेश सरकारको सहभागिता हुन्छ, अब हिजो बजेट चलाउन पाइन्न कमा फुरिष्ट भन्ने थियो भने अब अहिले त्यसलाई परिमार्जन गर्न पाउने अधिकार सहितको ऐन हामीले चाहिँ भर्खरै पास गरिएको छ, त्यस कारणले गर्दाखेरि कमरेड प्रचण्डले मैले अघि नै भने सारमा यो गएका एक वर्षमा नीतिगत समस्या कहाँ छन्, कानुनी उल्झन कहाँ छन्, संरचनात्मक समस्या कहाँ छन् भनेर राम्रो अध्ययन गरेर ती सबै गाँठाहरू खोलेर होइन लगानी मैत्री वातावरण उद्योग मैत्री कानुन निर्माण गरेर वैशाखमा लगानी सम्मेलन अन्तर्राष्ट्रिय लगानी सम्मेलन र त्यो लगानी सम्मेलन मार्फत नै हामीले साँच्चीकै नेपालमै अवसरहरू सृजना गर्ने, नेपालमै रोजगार उत्पादन केन्द्रित ठुल्ठुला उद्योग बहुराष्ट्रिय कम्पनी मार्फत उद्योग कल कारखाना खोल्ने र नेपाललाई चाहिँ साँच्चीकै विकास समृद्धिको एउटा चाहिँ गतिशील मुलुक हो, विकास समृद्धिको नेतृत्व गर्न लायकको चाहिँ यो सरकार हो भनेर स्थापित गर्ने स्थिर सरकार, बलियो सरकार होइन, विकास समृद्धिसँग जोडिएको सरकार, सुशासन समृद्धि सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्न सक्ने तागत भएको सरकारको रूपमा स्थापित गराउने प्रक्रिया कमरेड प्रचण्ड हुनुहुन्छ, प्रचण्ड त्यस कारणले गर्दा जनताले परिणाम खोज्छ, परिणाम अहिले केही परिणाम आएका छन्, मैले अघि नै भने संस्थानहरू मुनाफा गएका छन्, जनशिक्षा सामग्रीहरू आयल निगम होस् अथवा चाहिँ के अरे नागरिक उडयन प्राधिकरण होस् अथवा अरू उडै सबै अहिले मुनाफामा जाँदै गएको छ नि त, परिणामले त राम्रो देखाएको छ, सबै भ्रष्टहरू अहिले आतङ्की छन्, भ्रष्ट र भ्रष्टका मतियारहरू आतङ्की छन्, बिचौलियाहरू आतङ्की छन्, भ्रष्टका मतियारहरूले चाहे भनेदेखि तपाईँहरूको सरकार लडाइदिन सके त लडायो नि त भ्रष्ट र भ्रष्टका मतियार, हामीले सम्झौता गरेकै छैन, नो कम्प्रोमाइज होइन, भ्रष्ट र भ्रष्टका मतियारसँग सम्झौता हुँदैन, सम्झौता गरिएकै छैन, कसका पर्सन भन्ने सम्बन्ध छैन, यहाँले भन्नुभयो कि भ्रष्ट र भ्रष्टका मन्त्रीहरूले त डे वानदेखि सरकार ढाल्ने प्रयत्न गरेर सकेका छन् त, सकेका छन् मलाई विश्वास छ, सक्दैनन् हो, जो भ्रष्टहरू आउँछन् जेल जान्छन्,
अब केही महिना पर्खिनुहोस्, कोही भ्रष्टहरू संसदमा देख्नुहुन्छ भने कोही भ्रष्टहरू सरकारमा देख्नुहुन्न, त्यो सबै जेलमा देख्नुहुन्छ। अब यो स्थिति बन्छ, अब बनाइन्छ, कर्ण प्रचण्ड दृढतापूर्वक लाग्नु भएको छ, जतिन्जेल बसिन्छ यो मामलामा जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर, विकास र समृद्धिलाई केन्द्रमा राखेर, सुशासन सन्दर्भ सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने प्रक्रियामा हामी दृढ छौँ, प्रतिबद्ध छौँ। जुन प्रश्न हामीले सुरुमा गरेका थियौँ नि ज्ञानदशाको सम्बन्धमा या दरबार हत्याकाण्डको बारेमा, यो अनुसन्धान गर्नलाई विद्यमान संविधान र कानुन कहीँ कतै रोक लगाएको कसरी जान सक्छ? केही छैन, सहज ढङ्गले दरबार हत्याकाण्डको चाहिँ अब छानबिन गर्ने प्रक्रियामा सरकारको ऐन कानुनको चाहिँ राज्यको ऐन कानुन कोही कुनै पनि बाधक हुँदैन। विद्यमान ऐन कानुनकै मात्रामा बसेर होइन, दरबार हत्याकाण्डसँग सम्बन्धित चाहिँ पात्रहरूसँग चाहिँ बयान लिने र उनीहरूको अपराध कर्मको आधारमा दण्डित गर्ने प्रक्रियामा सरकार चाहिँ प्रतिबद्ध छ र सरकार मातहतका निकायहरूले जेल हाल्नै सकिन्छ नि, जेलै हाल्न सकिन्छ, कमजोरी उसको अपराध कर्म पुष्टि भइसक्यो, जेलै हाल्न सकिन्छ नि, तर प्रमाण जुटाउने कुरामा सरकार मातहतका निकायहरू लाग्छन्। सामान्य प्रधानजीले बोल्नु भएको छ, त्यो बोलेपछि सुरु भयो, सुरु भएको सुरु भयो।